नमस्कार। यो भर्चुअल कार्यक्रममा जोडिनु हुने सम्पूर्ण आदरणीय सहभागी र श्रोताहरूमा म रञ्जना निरौलाको हरेकपल.com-बाट सूचना चौधरी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधा अन्तर्गतको कवि र कविता कार्यक्रममा सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कविसँग केही मिठा कुरा गरौँ, कविका कविताहरू सुनौँ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजित गरिएको हो। यो कार्यक्रमको उद्देश्य भयो कि कवि र कविता एउटा सम्पूर्ण साहित्यिक कार्यक्रम हो। अब आजको यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म हामीसँग जोडिनु भएका हाम्रा आदरणीय पाहुनाहरू सर्वप्रथम आज हामीसँग हुनुहुन्छ कवि दिपा राई पुन। उहाँ अमेरिकाबाट हुनुहुन्छ र दिपा राई पुनको नमस्कार। नमस्ते। आइरहेछ? हजुर, सुनिरहेको छु। हामीसँग विमल वैद्य दाजु हुनुहुन्छ, उहाँ चाहिँ इलामबाट हुनुहुन्छ। दिपा राई पुन अमेरिकाबाट हुनुहुन्छ, उहाँको म परिचय गराउँछु। पाथरमा जन्मिनु भएकी दिपा राई पुन हाल अमेरिका बोस्टनमा बसोबास गर्नुहुन्छ। दर्जनौं संस्थामा संलग्न उहाँ नेपाली साहित्यमा चिरपरिचित नाम हो। 60को दशकदेखि क्रियाशील कवि पुन अहिले पनि उत्तिकै सक्रिय कलम चलाइरहनु भएको छ। उहाँको छुटेको बागदर कविता सङ्ग्रह, तिम्रो सपना र म कविता सङ्ग्रह, स्पन्दनका रागहरू कविता सङ्ग्रह र एउटा गीति सङ्ग्रह प्रतिरूप एल्बम प्रकाशित भएका छन्। उहाँ अहिले पनि साहित्य सेवामा सक्रिय हुनुहुन्छ। दिदीका कविताहरू धेरै धेरै राम्रा छन्। म पनि दिदीको छुटेको बागदर कविता सङ्ग्रह प्रकाशित हुँदाखेरि गएको थिएँ। दिदी, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार। हजुर, नमस्कार बहिनी। उपस्थित सबैजनालाई नमस्कार। यसरी हाम्रो अर्को कवि हुनुहुन्छ विमल वैद्य। उहाँ इलामबाट हुनुहुन्छ। इलाम निवासी विमल वैद्य 60कै दशकदेखि साहित्यमा सक्रिय हुनुहुन्छ। वैद्यका आकाश छुन खोज्ने मनहरू कविता सङ्ग्रह, समय र सपनाहरू कविता सङ्ग्रह, अक्षर सिम्फोनी कविता सङ्ग्रह र इलामका मुक्तकहरू संयुक्त मुक्तक सङ्ग्रह प्रकाशित छन्। निरन्तर क्रियाशील कवि वैद्य आजको कवि र कविता कार्यक्रमको विशिष्ट अतिथि हुनुहुन्छ। हाम्रो अतिथि हुनुहुन्छ दुईजना मध्ये। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाजु नमस्कार, कार्यक्रममा स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ आजको कार्यक्रममा शान्ति प्रियम वन्दना हेटौडाबाट हुनुहुन्छ। उहाँले असाध्यै राम्रा कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ। शान्ति प्रियम वन्दनालाई कार्यक्रममा स्वागत गर्छु। यसै गरी हामीसँग हुनुहुन्छ देवकी, उहाँ पनि एकदम राम्रा कविता लेख्नुहुन्छ। देवकी, कार्यक्रममा तपाईँलाई धेरै धेरै स्वागत छ। यसै गरी हामीसँग रुद्र अधिकारी हुनुहुन्छ। उहाँ धेरै राम्रा राम्रा मुक्तकहरू लेख्नुहुन्छ, साहित्यमा समर्पित हुनुहुन्छ। उहाँ पनि, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। रुद्रजी, हजुरलाई कार्यक्रममा स्वागत गर्छु। यसै गरी सुमन वर्षा हुनुहुन्छ, कवि सुमन वर्षा। उहाँ नि असाध्यै राम्रा कविता लेख्नुहुन्छ। सुमन वर्षालाई म कार्यक्रममा स्वागत गर्छु। यसै गरी हामीसँग हुनुहुन्छ कवि ऋषभ घिमिरे, ऋषभदेव घिमिरेज्यूलाई कार्यक्रममा स्वागत गर्छु। यसै गरी हामीसँग हुनुहुन्छ समालोचक साहित्य प्रेमी डाक्टर शान्ति माया गिरी। शान्तिजी, हजुरलाई कार्यक्रममा स्वागत छ। यसै गरी हामीसँग लाइभ प्रोग्राममा जोडिनु हुने सम्पूर्णहरूमा म यो कार्यक्रमको प्रस्तुता रञ्जना निरौला सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउँछु। अब कार्यक्रमलाई अगाडि बढाउनु भन्दा पहिले अब म दिपादितिर जान्छु। धेरै टाढाबाट आज बिहानै बिहानै त उठ्न सकिँदैन भनेर भन्दै हुन्छ। त्यही भएर हामीलाई समय मिलाइदिनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद। अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद। यो प्रोग्राम चाहिँ कोभिड-19ले गर्दाखेरि आएको हो दिदी। कोभिड-19ले त संसारले नहस पारेको छ। यसले के शिक्षा दियो? हजुरले कस्तो अनुभूति गर्नुभयो दिदी यो कोभिड-19को लकडाउनमा बस्दा? हामीलाई सेयर गरिदिनुहोस् न। सुरुमा चाहिँ अलिकति हामी त्रसित पनि भयौँ, डरायौँ। त्यतिखेरको डर भनेको चाहिँ हरेक कुरामा एउटा गेटको आवाजले पनि को आयो होइन। अब एक किसिमको त्रास, मेलहरू आउँदा पनि त्रास, त्यस्तो किसिमको केही समय गुज्रियो होइन। अनि बिस्तारै हरेक कुरामा मानिसहरू बिस्तारै आदत हुँदो रहेछ। अनि बिस्तारै त्यसपछि चाहिँ कस्तो भन्दाखेरि एक किसिमले होइन अब यसैलाई हामीले आफू पनि डरो हुँदै सम्हालिँदै अगाडि जानुपर्छ भन्ने किसिमको
अनुभूत भयो होइन। अनि केही अब जो कोभिडहरू लाग्नु भएको छ उहाँहरूलाई कसरी सहयोग गर्ने भन्ने किसिमको मनस्थिति पनि अब आयो। त्यसपछि हामी जस्तो अब कहिलेकाहीँ उहाँहरूलाई अब सामानहरू जडीबुटी आदि इत्यादि चाहिँ पठाइदिएर होइन। गयो त दिदी। दिदी त हामीसँग डिस्कनेक्ट हुनुभएको छ। दिदी आउँदै गर्नुहुन्छ, म विमल दाजुतिर जान्छु। दाजु हजुर हजुर हजुर। कोभिडले त संसार एकदमै तहस नहस पारेको छ। हामी घरभित्रै सुन्निएका छौँ। हामीलाई यो कोभिडले नै गर्दा यो प्रोग्राम परिसञ्चालन गर्न बाध्य बनाएको छ। यसरी टाढा भए पनि हामी भौतिक रूपमा टाढा भए पनि यसरी प्रविधिको माध्यमले नजिक भएका छौँ, एकअर्कालाई देख्न सुन्न पाएका छौँ। यो कोभिडले के शिक्षा दिन्छ होला दाजु हामीलाई एउटा हजुर कविको नाताले? होइन, मान्छेलाई एउटा हरेक समयमा हरेक खण्डमा विभिन्न रूपहरूमा प्राकृतिक विपत्तिहरू आइरहेकै हो। यस प्रकारका विपत्तिहरू पनि, रोगहरू पनि, महामारीहरू पनि बेला बखतमा विश्वभरि, नेपाल मात्र होइन विश्वभरि पनि यस्ता उहरू आइरहेको हो। तर यो अहिलेको जुन कोभिड-19 छ यो चाहिँ अलिकति मान्छेले नबोकेको एउटा फरक रूपमा, फरक उसमा सन्दर्भमा, फरक प्रकृतिको एउटा महामारी आइपुग्यो र जससँग मान्छेहरूलाई सुरुका दिनहरूमा यसको विरुद्ध लड्नको लागि निकै ठुलो चुनौती भइसकेको थियो। अहिले पनि वास्तवमा चुनौती हटिसकेको त छैन, तर पनि यसबाट के हामीले शिक्षा पायौँ भनेदेखि विपत्तिका लागि चाहिँ हामीले एउटा कवि चेतनाबाट बाहिर गएर सोच्ने हो भनेदेखि एउटा राष्ट्रले यसका लागि चाहिँ सामना गर्नका लागि कति गम्भीर हुनुपर्दछ र पर्दो रहेछ भन्ने कुरा चाहिँ सिकाएर गएको छ। र जति गम्भीर हुनु पर्थ्यो त्यसमा हामी गम्भीर भएनौँ कि अन्यत्र हाम्रा विचारहरू, हाम्रा सोचहरू मोडिए कि जेका विरुद्ध हामी यतिखेर प्रतिबद्ध भएर लाग्नुपर्ने थियो त्यसमा हामी चुक्यौँ कि भन्ने पनि हामीलाई विचार आएको, सोचाइ आएको छ। हामीले सोचेका छौँ र हामीलाई त्यस्तो लागेको पनि हो। अब एउटा तपाईँको काव्य चेतनाको हिसाबले एउटा कविको नाताले सोच्नु पर्दाखेरि यो वास्तवमा यो मान्छेलाई आइपर्ने एउटा स्वाभाविक कुनै न कुनै रूपमा आइपर्ने एउटा विपत्ति हो। अब त्यो चाहिँ यो पालि के छ भने कोही बेला भूकम्पका रूपमा आउँथ्यो, कोही बेला बाढीका रूपमा आउँथ्यो, अहिले बाढी पहिरोको पनि प्रकोपका रूपमा आइरहेको छ। यस्ता महामारीहरू पहिला पनि आएका थिए। अब यसले चाहिँ एउटा जीवनमा एउटा नयाँ पाठहरू, एउटा नयाँ चेतनाहरू, नयाँ उहरू चाहिँ सिकाएर जान्छ र हरेक यो तपाईँको दुःखको क्षणलाई, यो अहिलेको यो तपाईँको उसको क्षणलाई, के अरे विपत्तिको क्षणलाई चाहिँ हामीले चाहिँ एउटा जीवनलाई उकास्ने, जीवनलाई चाहिँ एउटा के भने अर्थबोध बनाउनको लागि, यसबाट बचेर चाहिँ विपत्ति नै हाम्रो लागि जीवन बाँच्नको लागि अर्को एउटा नयाँ अवसर रहेछ भन्ने कुरो पनि चाहिँ यो कोभिडले हामीलाई सिकाएर गएको छ। त्यस कारणले गर्दाखेरि जसरी हामी जुन प्रकारले सुरुका दिनहरूमा, प्रारम्भका दिनहरूमा जसरी हामी अत्तालिएका थियौँ, आत्तिएका थियौँ, के होला भन्थ्यौँ, कसो होला भन्थ्यौँ, हाम्रो जीवन रहला अथवा नरहला भन्ने स्थितिसम्म मान्छे पुगिसकेको थियो। अहिले पनि त्यो त छ, तर पनि त्यो अवस्थालाई पनि पार गर्दै अहिले आएर जीवन क्रमशः शान्त हुँदै एउटा अलिक सामान्यकृत हुँदै आखिर यो हुने नै रहेछ। यसबाट चाहिँ एउटा हामीले बचाएर लान सक्यौँ भने जीवन बच्ने रहेछ। हामीले आफूलाई संयमित बनायौँ भनेदेखि आखिर यो केही पनि होइन रहेछ, यसलाई जित्न सकिँदो रहेछ भन्ने एउटा अनुभूति, एउटा आत्मबल चाहिँ बढेर गएको छ होइन। त्यसले गर्दाखेरि यस्ता विपत्तिहरूले वास्तवमा जीवनमा नयाँ पाठहरू, नयाँ अनुभूतिहरू, नयाँ अनुभवहरू वास्तवमा सिकाएर जाँदो रहेछन्। त्यही नै मैले पनि अनुभव गरेको छु। धेरै धेरै धन्यवाद दाजु। हामीले दुःखमा पनि सुखमा पनि सधैँ तयारी भएर बस्नुपर्छ भन्ने कुरा हजुरले नै अनुभूति गर्नुभएको छ। हामीले पनि त्यस्तै गरिरहेका छौँ। हरेक प्रतिकूल परिस्थितिमा पनि हामीले त्यसलाई सामना गर्न चाहिँ तयारी भएर बस्नुपर्छ भन्ने कुरा पाठ सिकाएको छ। हामीलाई पनि त्यस्तो चाहिँ अनुभूति गरिरहेका छौँ। अब म यो कार्यक्रममा कविता सुनाइदिएर कवितामै बनाइदिनु हुनको लागि म देवकी तिमसिनालाई अनुरोध गर्छु। देवकी, एउटा कविता सुनाइदिनुहोस् त दिपा दिदीको। धन्यवाद रञ्जनाजी। अब दिपाजी त उपस्थित हुनुभएको छैन होइन,
आउनु भएको होइन, छ म उपस्थित भइसकेको छु। म क्षमा माग्छु होइन, फोन आयो कि मैले फर्स्ट टाइम यो मोबाइलबाट यसरी गरेको थाहै भएन, कता थिच्ने भनेर उल्टा थिची पठाएको छु। हजुर हजुर। अब पुनः एकपटक सम्पूर्णमा हार्दिक नमन र आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै म आज दुवैजना स्रष्टाहरू पूर्वको नेतृत्व गरेर आउनुभएको छ। त्यहाँको चाहिँ सबै कुराहरू मिल्छन्, उहाँहरूको संस्कार संस्कृति जीवनशैलीहरू, त्यो हिसाबले पनि खुसी लागेको छ। र हामी जहाँ भए पनि हामी सबैको मन एक भएर नै हामी यो सामाजिक सञ्जाल अथवा यो अहिलेको नयाँ प्रविधिबाट पनि भेट भएका छौँ। यसमा मलाई एकदमै खुसी लागिरहेको छ। त्यहाँमाथि फेरि दिपाजीकै कविता मलाई वाचन गर्न जुरेको छ, त्यसले पनि म धन्य छु भन्ने लाग्छ। र उहाँको कवितालाई कति न्याय दिन सक्छु वाचन गरेर त्यो त थाहा छैन, यद्यपि पनि म कोसिस गर्छु। कविताको शीर्षक छ वतन अनुराग। कविता यसरी सुरु हुन्छ। किन आउँछन् यी बतासहरू मेरो गाउँको सम्झना लिएर, धुमेल चित्र उघार्दै तृष्णा मिठो मनको, क्षितिज पारी सपना उलाएर मलाई सुटुक्क हिँडाएको विवस्थाको गोरेटो आफै पछ्याउँदै सधैँ याद लिएर। झिसमिसे बिहानै आमाले टुकी बालेर मूल ढोका अगाडि साइजको गाग्रीमा आधा माधे छचल्केको जीवन आँखाबाट पोखी झारेर दिएको आशीर्वाद, ढोगेर बाटो लागेको अँधेरो रात चुहेर सकिन अगावै पुर्खाले जीवनभर कमाएर थमाएको एउटा कर्मठ विश्वास साथै लिएर। बादलहरू हात हल्लाइरहेथ्यो, इन्द्रेणी मृत्यु मुस्कान च्याएर, सपनाको त्यो क्षितिज पारी पुगोस् भन्ने कामना हुन सक्छ। चम्किएका ताराहरू गोरेटो भरि आएर मध्यरातमा आकाशबाट टिपेर खुसी दिएथ्यो रातलाई बेखबर बनाई। कतै कतै एउटा ओडार भेटियोस्, जिन्दगी नामलाई ओदिन सकोस्। हिँडिरहे अगाडि पछाडि क्षितिज नाप्दै, हिँडिरहे अगाडि पछाडि क्षितिज नाप्दै, म पुग्ने भरोसाको शिखर जीवनको अनिश्चित यात्रामा कहाँ भेटिँदो रहेछ र सहजै। रहरले बनाएको सपनाको सहर बरु आफैसँग पछ्याएर आउँदो रहेछ। बाल्यकालमा धुलोमा खेलेको याद, बैंसमा गाएको लैबरी भाका, आफ्नै भाषा वेशभूषा संस्कृति, आफू रमाउने सबै चाडबाडहरू, अनि आमाले नबिर्सिनु है भनेको उधौली र उमौली, अनि आमाले नबिर्सिनु है भनेको उधौली र उमौली। जहाँ पुगे पनि आफैसँग हिँड्ने रहेछ आफ्नो संसार, आफू एक्लो भनेर के गर्नु, आफ्नोत्वको हुँदो रहेछ भिडभाड। कोरिएका छन् सीमा रेखाहरू, फेरि पनि खुल्ला छ मनको मैदान, जहाँ उभिएर विश्व बन्धुत्वको भावना फैलाउन सकौँ। प्रत्येक ठाउँ प्रत्येक मान्छे एउटा समाज एउटा देश, मेटेर सीमा रेखा स्वीकार्न सकौँ आफै एउटा देश। प्रत्येक ठाउँ प्रत्येक मान्छे एउटा समाज एउटा देश, मेटेर सीमा रेखा स्वीकार्न सकौँ आफै एउटा देश। धन्यवाद। धन्यवाद। एकदम साह्रै मिठो कविता। परदेशमा बसेर पनि आफ्नो देशको सम्झना, आमाको सम्झना यस्तो त हुन्छ नि होइन। अब म दिपा दिदीलाई नै सोध्छु। दिपा दिदी कति बेला चाहिँ लेख्नुहुन्छ कविता? अलिकति अघि म छुटेको भन्छु है, 1 मिनट। हजुर, जस्तो कोभिडको कुरा गरिरहेको थियौँ हामी। यहाँ चाहिँ कस्तो भने उहाँ बसेर चाहिँ कस्तो हामीलाई थाहा हुँदैन किन सरकारले ट्याक्स लिन्छ होइन, के को लागि कहिलेलाई काम लाग्ने भन्ने। यहाँ बसेर चाहिँ मैले थाहा पाएँ यस्तो बेलामा काम लाग्दो रहेछ, यस्तो बेलामा चाहिँ नागरिकहरूलाई सरकारले पूर्णतः सहयोग गरिदिँदो रहेछ। यहाँ चाहिँ होइन बेरोजगारहरूलाई, अन्य नागरिकहरूलाई सरकारले दिने सुविधाहरू हरेक कुराहरूमा चाहिँ यतिखेर गरिएको छ होइन। त्यो ट्याक्सहरूको चाहिँ एउटा अर्थ चाहिँ यतिखेर लाग्दो रहेछ कि भइपरि आउँदाखेरि चाहिँ नागरिकले नै पाउने सुविधाहरू रहेछ। त्यसपछि अर्को चाहिँ म आफूले एउटा कवि चेतबाट चाहिँ कस्तो लाग्यो भने
कविहरूले सायद यो खालको फुर्सद चाहिँ चाहेको होइन जस्तो लाग्यो कि डरै डर त्रासै त्रासमा चाहिँ त्यसरी सिर्जना गर्न चाहिँ मैले चाहिँ सकिनँ भनौँ। अनि अर्को फेरि मलाई अर्को एउटा अनुभूति चाहिँ कस्तो भने हाम्रो यो 15-20 वर्ष को समय चाहिँ अलिक आडम्बर समय भएको छ कि भित्रको हाम्रो बौद्धिकतालाई पनि बाहिरकोले पहिला देखाउनु पर्ने होइन, अनि नभएको कुरा पनि फेरि बाहिरकोले देखाउनु पर्ने के एकदम हामी बसेको समाज चाहिँ एकदम ढोगी भएको छ कि। र यो कोभिडले चाहिँ मलाई जहाँसम्म लाग्छ मान्छे जतिसुकै जेसुकै गर तर तिमी यथार्थको धरातलमा ओर्न नै पर्छ भन्ने शिक्षा चाहिँ दियो जस्तो लाग्छ। र अबको उताको साहित्यिक सिर्जना मोडहरू पनि प्राकृतिक र अलिकति यथार्थपरतिर मोडिन्छ कि भन्ने पनि मलाई लाग्छ है। र अब अहिले आएर कविता चाहिँ सायद अनि धेरैजनाले भन्नुहुन्छ होइन एकदम शान्त यस्तो खालको भयो भने सिर्जना गर्न सक्छौँ भनेर, तर मलाई हरेक भिडभाडमा पनि हामी आफैमा एउटा सोचमा ध्यानमा भयौँ भने चाहिँ त्यो एउटा सुन्ने भएर एउटा ध्यानको समय नै हो जस्तो लाग्छ। मैले समय सायद म पनि समय हुन्थ्यो भने म पनि त्यसरी नै एउटा टेबलमा बसेर लेख्नु रुचाउँथेँ होला, तर त्यो समय नहुँदा किन मेरो काम गर्ने पनि एकदम टाढो छ, लगभग 1-1.5 घन्टै लाग्छ जानु आउनु, मलाई 3-4 घन्टा मजाले लाग्छ अनि 8 घन्टा ड्युटी भनेपछि यसै पनि गयो होइन। अनि घरको काम परिवार भएको मान्छेले हामी विशेष भनौँ न छोरी मानिसहरू जो डाडु पनि नचलाइकन त्यो सबै कुरो नसकिकन आफ्नो जिम्मेवारी कर्तव्य नसकिकन हामीसँग समय हुँदैन। त्यो भएको कारणले मैले चाहिँ त्यो जाने आउने समयलाई प्रयोग गर्ने गर्छु कि म ट्रेनको भिडमा बसे पनि बसको भिडमा बसे पनि मेरो लागि चाहिँ त्यो एउटा एकदम सुनसान डाँडा होइन सुनसान वातावरण हो भन्ने किसिमको हुन्छ मलाई। र लगभग बानी भइसक्यो म कविताहरू चाहिँ प्राय बाटोमा चाहिँ लेख्ने गर्छु। हजुर धेरै धन्यवाद दिदी। त्यस्तो व्यस्तताको बावजुद पनि आफूले कलम चलाइरहनु भएको छ, दिदीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै खुसी लाग्छ। अब म विमल दाजुलाई एउटा कविता, आफ्नो कविता आफैलाई मन परेको एउटा कविता सुनाइदिनु अनुरोध गर्छु दाजु। विमल दाजु मैले सुनाउनु पर्ने हजुरकै कविता हजुरलाई नै मन परेको। हस् मलाई मन परेको मेरो कविता हो भनेदेखि नयाँ लेखेको म बिस्तारै सुनाउँछु एकछिनमा होइन। मलाई मन परेको एउटा अलिक अगाडि लेखेको कविता सुनाउँछु हजुरलाई है त। कविताको शीर्षक छ पानीको सङ्गीत। नदी या पानी जे बगे पनि बगर बगरै त हो, नदी या पानी जे बगे पनि बगर बगरै त हो, भङ्गालो छुटिएर टुक्रिएर जता बगे पनि किनार किनारै त हो। शून्य शून्य निमेष भरमै छोडी जाने आफ्नो अङ्गालो भरिको छाल जस्तो, आखिर ऊ आफन्तहीन उसको हात लाग्छ केवल नोस्टाल्जिक प्रेम। खोला कहिले खरे भन्छ, खोला कहिले खरे भन्छ र पनि सङ्गीतमय हुन्छ, खोला कहिले खरे भन्छ र पनि सङ्गीतमय हुन्छ, कहिले नदी उन्मत्त छाल बनेर सगर चुम्न खोज्छ, फेरि पनि ऊ सङ्गीतमय हुन्छ, साथैको बगर बगरै त हो, आफै सङ्गीत नबनेर पनि ऊ सङ्गीतमग्न हुन्छ, कुनै महान व्यक्तिको प्रेरक प्रेमिका जस्तै। पानीकै छेउमा बसेर पनि प्यासी बगर थाहा छैन कति दिन तृप्ति पर्खिरहन सक्छ, कति तिर्खा मेट्न खोज्नेहरू उही बगर टेकेर सागरभरिको तिर्सना मेट्छन्, बगर भएरै कति समुद्र पार पुग्छन्, तृप्त हुन्छन् उनीहरू, बगरको आँखा उज्यालिन्छ र समुद्र पार रमाउँछन् उनीहरू, यता समुद्रवारी उसको चाँद भरिको शुभेच्छा उही सागरमा उर्लिरहन्छ, फेरि पनि पानीकै छेउमा बसेर प्यासी बगर थाहा छैन कति दिन छटपटाइरहन सक्छ, थाहा छैन सागरकै सिरानीमा कति दिन शुष्क रहन सक्छ, थाहा छैन कति दिन अर्धनिन्द्रामा पानी पानी भनेर बरबराइरहन्छ। मेरो प्रश्न सदियौंदेखि बगरसँगै बग्दै रहेका ती नदीहरूलाई। धन्यवाद। कस्तो मिठो कविता सुनाउनुभयो दाजुले। एउटा बगर पनि त हाम्रो जीवनको प्रतीक नै हो। हजुर धन्यवाद। अब दिपा दिदीलाई एउटा हजुरकै कविता आफैलाई मन परेको एउटा कविता सुनाउन अनुरोध गर्छु। मैले मन परेको भन्नुभयो, मलाई मन परेको त मलाई यो तेस्रो सँग छुटेको बागदाताको
जुन छुटेको बागदाता कविता नै मनपर्छ। त्यो कविता मन पर्नु चाहिँ जस्तो हामी छोरीचेलीहरू जब विवाह गरेर जाने दिन सबै जातिहरूको संस्कारमा चाहिँ विवाह गरेर जाने दिन नै उसलाई चाहिँ उसको मृत्यु संस्कार सारिने चलन छ भनौँ न। माइतीसँग उनीहरूको सम्बन्ध हुँदैन भने हामी किराँत सायद राईहरूको मात्रै होला, त्यो दिन हामीलाई चेलीलाई चुलाबाट निकालिँदैन, मृत्यु संस्कार सारिँदैन हैन। अनि जब चाहिँ छोराछोरीहरू हुन्छ अब यो घरजम पक्का हुन्छ, जोसँग बिहा गर्यो उसँग घरजम पक्का हुन्छ भनेपछि मात्रै माइतीले चाहिँ छोरीचेलीहरूलाई चाहिँ चुलाबाट निकाल्छ। त्यसलाई चाहिँ बागदात दिनु भन्छ, बागदात बोल्नु भन्छ हैन। अनि यो संस्कार सायद हैन एकदम राम्रो हो, एउटा नारीप्रतिको सम्मान, चेलीप्रतिको। किनभने केही तलमाथि भयो भने सम्पूर्ण संस्कारहरू माइतीले नै गरिन्छ र ऊ घरजम भएन र फेरि ब्याक टु चाहिँ माइतीमा आयो भने ऊ चाहिँ उसले इज्जत एउटा कन्या सरहको इज्जत पाउँछ माइतीमा र छोरा सरह उसले उसको चाहिँ अंश अधिकार जस्तो रहन्छ र चेलीलाई चाहिँ एउटा राम्रो सम्मान दिएको छ। र अहिले समय एकदमै भनौँ न अलिकति समय आर्थिक उसले अप्ठ्यारो भएकोले गर्दाखेरि विवाहपछि बाहिर जाँदाखेरि चाहिँ बागदाताहरू छुट्ने, बाबाआमाहरू तलमाथि भयो भने बागदाताहरू छुट्ने र बागदाता नगरिकन चेलीलाई केही भयो भने चाहिँ त्यो सम्पूर्ण फेरि माइतीले नै गर्नुपर्ने, घरकोले सुन्न पनि पाउँदैन के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो विषयलाई लिएर मैले लेखिएको कविता हो छुटेको बागदात। म हजुर त्यही सुनाउँछु। छुटेको बागदात। सपनाहरू उडेर समय स्तब्ध उभिएको बेला सुनसान मलाई तिमीले प्रेम गरेको छन्, म प्रतिको निश्चलता मायालु लाग्यो मेरो नेप्टे। दूर देशबाट पनि चिम्सो आँखा अझ चिम्सो पार्दै मायाको मिठो धुन सुनाउँदा हत्केलाले आँसु पुस्दै मलाई हाँस्दै बाँच्नु भन्दा तिम्रो त्यो सम्मान र आदर बुझेर अझ बेसी माया लाग्यो मेरो चिम्से। तिमी पो कहाँ कहाँ बिरानो मुलुकमा जहाँ म पुग्नै सक्दिन, यहाँ त हेर तिमीले हिँडेको गोरेटोमा तिम्रै पाइतालाको डोब छ। नेवारो गगुन र भर्लाको पातमा लहरेर डाले घाँसमा तिम्रै हत्केलाको छाप छ। यादले आँखा रसाएको बेला माथि गौचरणमा जान्छु तिम्रो बाँसुरीको धुन सुन्न। साँच्चै तिम्रो पटुकी खै जहाँ मेरो माया बाँधेर बाँसुरी भिरेको हुन्थ्यो, हाँस्दै हाँस्दै मलाई अँगालेर सुई सुई पार्दै गाई बस्तु धपाइरहेको हुन्थ्यो। एक दिन गोठालोबाट फर्कदा मलाई उपरतली लागेर फत्राक फत्राक भएको हेर्न नसकेर जङ्गली नलागोस् भन्दै कम्मरमा खुर्मी सिउरी दिएको आज जस्तै लाग्छ। अहिले सम्झिँदैछु त्यही बेला तिमीले मेरो अन्तस्करणमा मुटु पो सिउरी दिएछौ। सट्टामा मेरो मुटु लिएर घर लागेको तिमी हुटहुटी भएर आमा र आप्पालाई भनेर घाम डुब्दै गरेको एक साँझ कोङ्पी र खिदीलाई दुई चुन्डो सगुन बोकाएर मलाई माग्नु पठाएछौ। सगुन आप्पाले सारेर सबैलाई बाँडिदिँदा स्वीकारोक्ति बुझेर छड्के नजरले मलाई हेर्दा लाजले रातो भएको गाला सम्झिँदा अझ सेलाए जस्तो लाग्दैन। फुलबुट्टे रुमाल गाँठो पारेर बैनामारी नौमती बाजा बजाएर साइतमै लगेथ्यौ। समयले कहाँ दियो र हामीले सोचे जस्तै बाँच्नु। जुनले च्याएको मन पर्थेन तिमीलाई, चिसोले गिज्याएको झनै मन पर्थेन। आमा र आप्पाको सपना टोङमा र खुसेको घरजम बसाउने माइती राजा भएर जिउनु थियो। रात भागेर घुम्ती काट्दा मेरो चुल्ठोमा चाप सिउरेर
देउरालीमा आँसुको फुलपाती चढाएर तिमी हिँडेथ्यौ क्षितिज पारी कता कता। प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु, प्रत्येक बिहानी मलाई छाडेर जाँदै गरेको देख्छु। तिमी कहाँ पुग्यौ कुन्नी, समस्या जिउको तिउनै भेट्छु। त्यस बेला धरी आँसु खस्दा चप्लेटी ढुङ्गा जस्तो तिम्रो छातीमा बिसाएर सुस्ताउन मन लाग्छ। आऊ अब त मेरो नेप्टे, मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बागदाता दिने रे। आऊ अब त मेरो नेप्टे, मेरो आमा र आप्पा डाँडाको घाम जुन जस्तै हुनुभयो, तिमी आएपछि मलाई बागदाता दिने रे, तिमी आएपछि मलाई बागदाता दिने रे। धन्यवाद। मिठो कविता। दिदीले यसको गर्भगृह पनि भनिदिनु, कविता कसरी जन्म्यो भनेर हामीलाई बुझ्न सजिलो भयो, नभए त हामीलाई बागदाता भनेको पनि थाहा थिएन। धेरै धेरै धन्यवाद हजुरलाई त्यो मिठो कविताको लागि। अब म विमल दाजुतिर जान्छु। दाजुलाई एउटा क्वेसन। अब अहिले हामी कविहरूले चाहिँ कविता किन लेख्नु, यो कविता लेख्नुको के उद्देश्य रहन्छ होला जस्तो लाग्छ दाजु? अब कविता लेखिन्छ नि, कविता त लेखिरहेको छ, सबै कविहरूले कविता लेख्नुहुन्छ होइन। अबको कविताहरूले चाहिँ के दिनुपर्छ जस्तो लाग्छ हजुरलाई? कविताले समयलाई बोल्ने हो। कविताले समयले चाहिँ समयमा मानिसहरूले गरिरहेका भोगिरहेका पीडाहरू, मानिसका खुसीहरू, मानिसका दुःखहरू, मानिसका यावत क्रियाकलापहरू, अब त्यो चाहिँ वास्तवमा त्यो समकालीनताले मान्छेलाई जब छुइरहेको हुन्छ, एउटा कवि पनि त्यसबाट अछुतो रहन सक्दैन होइन। त्यही समकालीन परिस्थितिलाई चाहिँ तपाईँले काव्यात्मक उसमा चाहिँ काव्यात्मक उसमा तपाईँको बिम्बात्मक रूपमा प्रस्तुत गरेर त्यसलाई लिपिबद्ध गर्ने हो। त्यसले समयमा कविले एउटा समयलाई बोल्ने हो भन्ने मलाई लाग्छ है। अब एउटा समय थियो, एउटा फेज थियो, जति बेला हामीले लेख्न सुरु गरियो 2040-42 सालदेखि पछाडि, 40-42 साल पछाडिदेखि, त्यति बेलाको परिस्थिति बेग्लै थियो। एउटा राजनैतिक पृष्ठभूमि थियो होइन, 46 साल अगाडिसम्मको परिस्थिति। त्यति बेला एउटा मिसनको हिसाबले पनि लेखन गरियो होला, प्रजातन्त्रको लागि, लोकतन्त्रका लागि पनि एउटा त्यो फेजमा काम गरियो होला जति बेला लेख्न थालियो। पछि 46 साल पछाडि त्यसको परिस्थिति स्वरूपहरू बदलिए होइन। अब त्यो परिस्थिति स्वरूप बदलिए पनि मान्छेको चेतना, मान्छेको आवश्यकता, मान्छेको ऊ चाहिँ के छ भनेदेखि त्यसमा तात्विक अन्तर आउन सकेन। हाम्रो जीवनशैलीमा, मान्छेको सोचाइमा है तात्विक अन्तरहरू राजनीतिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा भनौँ, सम्पूर्ण यावत क्षेत्रमा जुन हाम्रो परिवर्तन आउनु पर्ने हो त्यो आउन सकेन। त्यसलाई पनि त्यो समयले कविहरूले बोले है, तत्कालीन समयलाई बोले। अब अहिले पछाडि तपाईँको अहिलेको बदलिएको लोकतान्त्रिक युगमा पनि हामीले जुन अपेक्षा राखिरहेका छौँ, हाम्रा सामाजिक यावत क्रियाकलापहरू जुन रूपमा हामीले चाहिँ परिवर्तन हुनुपर्ने, बदलिनुपर्ने भन्ने चाहिँ सोच्नुपर्ने हो, त्यो रूपमा परिवर्तित नभइसकेको परिस्थितिमा वास्तवमा अहिले लेखेका हामी जस्ता कविहरूले चाहिँ अहिलेकै तपाईँको समकालीन परिस्थितिलाई समय आत्मबोध गरेर समयको चेतले चाहिँ पोलेर भदभदी पोलेपछि वास्तवमा कविले र कविताले लेख्ने पनि त्यही हो भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद दाजु। हामी बाँचेको समाज, हामीले भएको समयको दर्पण हुनुपर्छ साहित्य, दाजुले भन्नुभयो हो। हामी बाँचेको समयको दर्पण हामीले नै लेखेनौँ भने त यो इतिहास भइहाल्छ नि, कविता हुँदैन। त्यसैले हामी कविहरूले चाहिँ हामीले बाँचेको समय लेख्नुपर्छ, भोलिको समय लेख्नुपर्छ जस्तो लाग्छ। हजुरलाई धेरै धेरै धन्यवाद। अब म शान्ति प्रेम वन्दनालाई विमल दाजुको कविता सुनाइदिनु हुन अनुरोध गर्छु। शान्ति अनम्युट गर्नु त। म्युट छ। मैले अनम्युट गरेँ। सबैलाई फेरि नमस्कार। सबैलाई देखिरहेको छु। ऋषभ सर हुनुहुन्छ, विमल दाई हुनुहुन्छ, दिपा राई पुन आज पहिलो पटक देखिरहेको छु, देवकीजी, रञ्जनाजी, सबैलाई नमस्कार। मलाई यो अवसर दिनुभएकोमा विशेष विमल दाईलाई धन्यवाद दिन चाहन्छु। र आयोजक संस्था भन्नेको त छँदैछ, आयोजक संस्थाले विमल दाईलाई अवसर दिएको भएर नै विमल दाईले मलाई अवसर दिएको हो, त्यसको लागि धन्यवाद। अनि रञ्जना मेरो एकदमै मिल्ने साथी, एकदमै प्रिय साथी, तर यिनलाई मेरो नाम भन्नै आउँदैन। मेरो नाम शान्ति प्रिय वन्दना हो, शान्ति प्रेम वदा होइन। अनि अर्को पटकको भेटघाटमा चाहिँ मेरो नाम शुक्लसँग भन्न सक्ने हुनु भन्ने म तिमीलाई आग्रह गर्छु। अनि कविता सुरु गर्छु। विमल दाईको कविता पढ्ने
अब सर यो चाहिँ फेरि यस्तो कार्यक्रममा मैले पहिलो पटक नै अरूको कविता पढिरहेको छु, आफ्नो बाहेक। मैले कतिको न्याय गर्न सक्छु सक्दिनँ, अलिअलि डर पनि लागिरहेछ विमल दाइसँग। कुमारी साँझ, कविताको शीर्षक कुमारी साँझ। कविता यसरी सुरु हुन्छ। बास बस्न लागेको साँझ नदीको सुरम्य सङ्गीतसँगै पानीको सुनौलो छायामा तैरिरहेको हुन्छ। बास बस्न लागेको साँझ नदीको सुरम्य सङ्गीतसँगै पानीको सुनौलो छायामा तैरिरहेको हुन्छ। हावाका लहरहरूले छोइदिँदा तरङ्गका कोमल स्पर्शहरू मनलाई छुँदै हराइजान्छन्। गोधुली क्षितिज छेउ उभिएर साँझलाई पर्खिरहेका म जस्तै मानिसहरू रोमाञ्चकताको धुनमा साँझ टल्किरहेको पानीसँग संवाद गर्न थाल्छन्। सुस्तरी रमाउन थाल्छन्, संवाद गर्न थाल्छन्। सुस्तरी बहँदै गरेको बताससँग गफिन थाल्छन्। साँझको बदलिदो रङसँग हाँस्न थाल्छन्, रमाउन थाल्छन्। पानी हाँसको पखेटामा टाँसिएर भर्खरै उडेको त हो। पानी हाँसको पखेटामा टाँसिएर भर्खरै उडेको त हो। अलिकति खुसी चरण छोडेर गोठ फर्किएका वस्तुहरूको ढाडमा चढेर गएको त हो। थोरै मुस्कान तैरिँदै किनार छुन लागेको डुङ्गामा बसेर बग्दै गएको हो केही उमङ्गहरू। माझीको जालमा उनिएर यो मन उसकै पिठ्युमा झुन्डिएर हिँड्दै पुगेको हो त्यो मायावी गाउँसम्म जहाँ पर्खेर बसिरहेकी थिइन् एउटी कुमारी साँझ। प्रश्न रित्तिएको म एउटा मान्छे उठिरहेका थिए। यद्यपि अनगिन्ती जिज्ञासाहरू आफैभित्र जसरी साँझ ढल्दै गयो जवाफ बनेर उदाउन थाले जुनहरू, बिस्तारै हराउन थाले रहरहरू। जसरी समर्पणको धुनी बल्न थाल्यो आँगनमा, मैले देखिरहेको बेहुली घुम्टो आँखाबाट साँझ खस्दै गएपछि धुनीको रापमा टल्किन थाल्यो। रातको आकाशमा तारा जस्तै चम्किन थाल्यो। हो त्यसै बेलादेखि म भित्र साँझको सम्मोहनले घर बनाउन थालेको हो। त्यसै बेलादेखि म भित्र साँझको सम्मोहनले घर बनाउन थालेको हो। धन्यवाद। धन्यवाद शान्ति दाइ। धेरै धेरै धन्यवाद शान्ति प्रिय वन्दना। अहिले मैले उच्चारण गरेँ होला। धेरै धेरै धन्यवाद दाइले मिठो कविता सुनाइदिनु भएको छ। अब म दिपा दिदीतिर आउँछु। दिपा दिदी अब प्रवासमा धेरै साहित्यकारहरू हुनुहुन्छ, कविता लेख्नुहुन्छ, आउनुहुन्छ। प्रवासमा रहेका साहित्यकारहरूलाई चाहिँ कसरी प्रेरणा दिन सकिन्छ दिदी लेख्नको लागि? हजुर पनि प्रवासमै रहनु भएको भएर। हजुर, प्रेरणा चाहिँ भन्दा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, जस्तो बाहिर बस्नेले जसरी नेपालमा होइन पुरा समय लेखनलाई नै दिएर गरिरहनु भएको छ, उहाँहरूले धेरै राम्रो गरिरहनु भएको छ। अहिले त झन् नयाँ उसहरू जस्तो लेखकहरू साहित्यकारहरू धेरै राम्रो आउनुभएछ, जो चाहिँ अध्ययन होइन एउटा अध्ययन अनुसन्धान चाहिँ साहित्य फाँटमा अहिले राम्रो भइरहेको छ। तर बाहिर बस्नेहरूले चाहिँ आफूलाई अध्ययनशील बनाएर अपडेट हुन पाइरहेको हुँदैन। त्यसलाई चाहिँ एकदम म चाहिँ अरूले कस्तो गर्छन् म चाहिँ सहज र स्वीकार्छु। हामीसँग कहिले कस्तो हुन्छ भन्दा कहिलेकाहीँ हामीले किताबलाई हेर्ने होइन, किताबले हामीलाई हेर्दा शर्माउनु पर्ने हुन्छ कि। म चाहिँ जस्तो त्यहाँ जे बजारमा यो आएको छ भन्दा म मगाइहाल्छु कि। अनि कहिलेकाहीँ किताब राखेको थाकबाट पनि जोगिँदै हिँड्न पर्छ कि, लाज हुन्छ कि भनेर। अनि जस्तो अब लगातार पढ्छौँ भन्दाखेरि पाइरहेको हुँदैनौँ। कहिलेकाहीँ एउटै किताब पढ्नलाई 15 दिन 20 दिन लाग्छ, कहिले त महिना दिन पनि लाग्छ होइन। त्यसरी चाहिँ राम्रो अध्ययन गर्न सकिन्न रहेछ कि। जसरी एउटा सरर पढ्दाखेरि जसरी दिमागमा बस्छ त्यसरी टुक्राएर पढ्दाखेरि पनि बस्दैन। त्यो भएर अध्ययनको उसमा चाहिँ हामी बाहिर बसेर लेख्नेहरूले स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई होइन। हामी त्यो त्यसरी आफूलाई गरिरहेको हुँदैनौँ। त्यो भएर उसलाई ठाउँ दिनुपर्छ भन्छु कि मैले चाहिँ। जस्तो एउटा कस्तो नराम्रो नजानिदो पाराले तर साहित्यमा पनि नराम्रो चलनहरू छ कि होइन। एउटा ग्रुपले अर्को ग्रुपलाई हेर्ने दृष्टिकोण, म त झन् त्यो पनि थाहा पाउँदिनँ। म त्यस्तो खालको हुन्छु कि म को ग्रुप के, मलाई त्यो केही मतलब छैन। म मेरै धुनमा लेख्ने मेरै धुनमा पढ्ने खालको मान्छे होइन। तर जब मैले हल्का थाहा पाउँछु त्यो चाहिँ नमजा लाग्छ कि
ठाउँहरू नदिने। र बाहिर लेख्नेहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भन्दा उसले जति गरेको छ नि त्यो बजारमा लेखिरहनेहरूसँग दाँजिनु हुँदैन भन्छु कि, किनभने अध्ययन हुँदैन, अनुसन्धान हुँदैन। उसले त जीवन भोगाइहरूलाई लेख्छ, उसले जे देखिरहेको हुन्छ त्यतिखेर त्यो गर्नु पनि बाहिरकोले चाहिँ त्यति गर्नु पनि मलाई चाहिँ ठुलो कुरा लाग्छ कि, किनभने उसले उब्रिएको समयलाई समय अझ आफूसँग प्रयोग गरिरहेको समयलाई समय चोरेर लेख्छ कि। मैले काममा कहिलेकाहीँ मनमा आइहाल्यो भने टेबलमा भएको त्यो पेपर टावल हुँदैन त्यो थुतेर पनि लेखिने गरिन्छ कि, कहिलेकाहीँ यसो रेस्टमा बसेको बेलामा मोबाइल नोटमा पनि लेखिने गरिन्छ भनेपछि समयलाई चोरेर लेख्ने पनि गरिन्छ होइन। त्यो भएर त्यही किसिमले ठाउँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रवासको लेखकहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक हुनुपर्छ। प्रवासमा बसेर उसले लेख्नु भनेको जति गरेको छ त्यति गर्नु पनि उसले गरिराखेको हो भन्ने कुरालाई चाहिँ स्वीकार्नुपर्छ जस्तो लाग्छ। दिदीलाई धेरै धेरै धन्यवाद। जति टाइम छ प्रवासमै बसेर पनि आफूले अलिकति टाइम चोरेर पनि जे आउँछ जे लेख्न सकिन्छ कथा कविता लेख्न चाहिँ नछोडौँ भने दिदीको। हजुर त्यो चाहिँ हुन्छ, लेख्नेले लेख्न नछाडौँ, हजुर अरूले चाहिँ त्यसलाई अलिकति स्वीकारेर ठाउँ दिउँ भन्ने जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। अब म सुमन वर्षालाई दिपा दिदीको कविता वाचन गरिदिनु हुनको लागि अनुरोध गर्छु। सुमन वर्षा। हजुर सुनिन्छ? मलाई सुनियो? सुनिएछ तर कस्तो इको आइरहेको छ। हेलो, म चाहिँ आज यहाँ प्रविधिको गडबड भएकोले गर्दाखेरि ऋषभ दाइको क्यामेराबाट आएँ। नमस्कार रञ्जनाजी। म चाहिँ सुनियो मेरो कुरा? सुनिरहेछ, कविता सुनाउनु न। त्यही त आज म मेरो यो प्रविधिको गडबड भएर ऋषभ दाइको जुम मञ्चबाट म आइरहेको छु। सर्वप्रथम हाम्रो दिपा म्यामलाई धेरै धेरै बधाई छ, नमस्कार। बिमल दाइलाई पनि आज बधाई छ यो जुम मञ्च जोडिनु भएकोमा। दाइलाई पनि नमस्कार। म अब हजुरको एउटा कविता पढेर सुनाउँछु। अब मैले कतिको हजुरको यो कवितालाई न्याय गर्न सक्छु सक्दिनँ त्यो चाहिँ अब यहाँले कहीँ कतै त्रुटि कमजोरी भयो भने पनि मलाई माफ गरिदिनु होला। म हजुरको अन्त प्रज्ञा भन्ने कविता पढेर सुनाउँछु। कविताको शीर्षक छ अन्त प्रज्ञा। जीवन फुल्नका लागि त काँडाहरूसँग समर्पित हुनुपर्छ। जीवन फुल्नका लागि त काँडाहरूसँग समर्पित हुनुपर्छ। समयका प्रेमिल चोटहरू जीवन पाठशालाको जीवन बुझिलिने यथार्थ प्रयोगशाला हो, जहाँ आफैलाई अनेक टुक्रामा भेटे र जोडे सग्लो सम्झिएर पनि फेरि टुक्रै टुक्राको ज्ञप्ति, टुक्रै टुक्राको अनुभूति जीवन्त जोडिँदै थपिँदै बन्ने पत्रै पत्रको तह पो रहेछ। आत्मविश्वास बोकेर खुसीले प्रेम गर्छु, आँखा चिम्लिएर कणकणमा देख्छु। जीवन हाँसेकै छ, चलेकै छ, मान्छे तिललाई पहाड बनाउँछ अनि त्यही पहाडको छायामा ओझेल परेर दुःख चिच्याउँछ। अचेतनाको भुमरीमा रुमल लिएर गुनासो गर्छ, तर दुःख कहाँ छ, सुख कहाँ छ? केवल भिन्न भिन्न अनुभूतिका चाङहरू मात्रै छन्, फरक फरक स्वादमा। आफै भित्र दबिएको खुसीको मूल आफैले भेट्न नसक्ने बिचारा हामी कस्तुरी। जीवन जिउन कति सजिलो छ, प्राकृत जीवन कति सुन्दर छ। त्यही सुन्दरतालाई परिवेश पिएर आफै विषक्त बनाउँछौँ सांसारिक मोहले। त्यो विषाक्त भोग भन्दा पर, त्यो विषाक्त भोग भन्दा पर तिमी एउटा आत्मा, म एउटा आत्मा। सत्य युगबाट आजसम्म कैयौं शरीर फेर्दै आयौं होला। यसैले त हामी खण्ड खण्ड जीवन वृत्तहरूमा
टुक्रिन्छौँ। केही बुझे जस्तो केही नबुझे जस्तो विस्मृतिको ब्ल्याक होलबाट स्मृति सँगाल्न त आज पनि आत्मालाई शुद्धिकरण गरिरहनु पर्छ। अन्यथा जस्तो छरिन्छ मोहको बिउ, जस्तो रोपिन्छ द्वेषको रात, त्यस्तै फल्दछ स्वयंमा अनि घट्दै जान्छ आत्मबल, खुसिँदै जान्छ खुसी, रित्तिँदै जान्छ माया। साहसी बन्न त प्रेम भरी मनले दुःखको लाठी बनेर अरूको खुसीमा सहारा बन्नुपर्छ। अरूको सुखमा हाँस्न सक्नुपर्छ अनि मात्र जाग्दछ अन्तप्रज्ञा, अनि मात्र जाग्दछ अन्तप्रज्ञा। धन्यवाद। धन्यवाद बहिनी। धेरै धेरै धन्यवाद सुमन प्रसा। अब जीवनकै दुःख सुखलाई दिदीले प्रतीक बनाएर अन्तप्रज्ञा कविता लेख्नुभएछ। यो जीवन नै यस्तै हो, दुःख सुखको संयोग भन्छु म पनि। कविता कथाहरू पनि हामीले बोकेका दुःख सुखका संयोगहरू हुन् भन्छु। सुमन प्रसालाई यति मिठो कविता वाचनको लागि धेरै धेरै धन्यवाद। अब म विमल दाजुको एउटा कविता वाचन गरिदिनु हुनका लागि म रुद्र अधिकारीज्यूलाई अनुरोध गर्छु। रुद्रजी। हजुर नमस्कार सबैमा। विमल सरको नामबाट त परिचित नै थिएँ, तर फर्स्ट टाइम उहाँलाई सायद देख्दैछु कि जस्तो लाग्छ। अनि अर्को अचम्म चाहिँ के भइरहेछ भने म मुक्तक लेख्ने मान्छे आज कविता वाचन गर्न गइरहेको छु। न्याय त म पक्कै गर्न सक्दिनँ, त्यो पहिले नै स्वीकार गर्छु, तर पनि म कोसिस गर्छु। तिमी नहुँदा शीर्षकको कविता मैले प्राप्त गरेको छु हाम्रो रञ्जना म्यामबाट। उहाँलाई यो अवसरको निम्ति धन्यवाद। कविता म सुरु गर्छु। तिमी छौ र पो यो घर छ, तिमी छौ र पो यो घर छ, तिमी नहुँदा कहाँ रहन्छ र घर। जब बलेसी काटेर आँगन टेक्छौ, घर पनि तिमीसँगै निस्किन्छ। जति पाइला हिँड्छौ तिमी, त्यति नै पर पुग्छ घर पनि। तिमी हुँदा हरेक बिहानीहरू अस्तव्यस्त हुन्छन्, खुल्दैनन् साँझमा बन्द भएका झ्यालका पर्दाहरू, जहाँबाट सधैँ उज्यालो भएको आवाज सुन्थ्यो। कुनामा झोक्राइरहन्छ झाडु, सिलिङमा फैलिरहन्छ माकुराको जालो, र भुइँमा फैलिरहन्छ धुलो र मैलोको साम्राज्य। धुलो र मैलोको साम्राज्य। कोठाका कुनामा थुप्रिरहन्छन् धुन बाँकी फोहोर कपडाहरू, रेलिङमा झुन्डिरहन्छन् धोइसकेका कपडाहरू, ओछ्यानमाथि तन्किँदैनन् खुम्चिएका तन्नाहरू, पट्टिँदैनन् चिरक र ब्ल्याङ्केटहरू, जीवन जस्तै खुम्चिएका कपडाहरूले स्पर्श गर्न पाउँदैनन् तातो आइरनको। तिमी नहुँदा कहाँ रहन्छ र घर, जहाँ जान्छौ तिमीसँगै जान्छ घर। तिमी नहुँदा साँझमा बज्दैन पूजा कोठामा घन्टी, बल्दैन आँगनको तुलसी मठमा दियो, रित्तो बन्छ भान्सा घर पनि, बल्दैन चुलोमा आगो, छटपटाउँदै भोकले सिलिङको ध्वाँसो हेर्न थाल्छ। कटकटिएका भाँडाहरू जुठेनोमा तिम्रै हात पर्खिएर उदास बन्छ। बैठक कोठाको रिमोटबाट झुल्किँदैन दृश्य आँखामा एकै छिन पनि, ननिदाएका प्राण पनि एकतिरै आँखा ओछ्याइरहेको हुन्छ। सपनाहरू सपना रहँदैनन्, आत्महत्या गर्छन् सिरानीमा हरेक रात। तिमी नहुँदा कहाँ हुन्छ र घर, घर जस्तो तिमी जान्छौ। तिमी नहुँदा कहाँ हुन्छ र घर, घर जस्तो जहाँ जान्छौ तिमीसँगै निस्किन्छ घर। तिमी नहुँदा खोरभित्रै थुनिन्छन् वस्तुभाव र पन्छीहरू, बिहानीको उन्मुक्ति र बेलुकीको अपनत्वबाट टाढा पुग्छन् उनीहरू।
साँझमा कुडो पाक्दैन फोसीमा, रित्तो बन्छ टाट्नु पनि, बगैँचामा फुल फुलिरहन्छन्, झर्छन् ओइलिएर भुइँमा, टिप्ने हात हुँदैनन्, बज्दैन भजन साँझ र बिहान, सुनिँदैन चुराको सङ्गीत, रातो सिन्दुरको अपनत्व बिझाउँछ हरेक समय र छेडहरूमा, गुड्दा गुड्दैको साइकलबाट ओह्रालोमा अचानक चेन फुस्किएपछि जस्तो हुन्छ साइकल, ठिक त्यस्तै भएको छ तिमी नहुँदा, बेलगाम बतासिएको यो घर पनि, बेलगाम बतासिएको यो घर पनि। हस्, धन्यवाद। कति मिठो प्रणयमा हामी कविहरू यसै कवि हुँदै हुँदैनन् क्या। एउटा सानो कुरालाई पनि घरमा बिहान बेलुका हामीले भोग्ने कुराहरूलाई पनि यति मिठो गरेर लगाएर कति आवश्यक, त्यति धेरै आवश्यकता हुँदैन, तर हामीले मनले गर्ने, हामी आफ्नो काम आफै गर्न सक्छौँ। तर के हुन्छ भने कसैमा समर्पण, माया, प्रेम भनेको त्यस्तो हुन्छ, आफैले गर्दा पनि नहुने हरेक कुराहरू। एकदम राम्रो मिठो कविता, मलाई आफै मन परेर मैले छानेर पठाएको यो कविता। धेरै धेरै धन्यवाद हजुरलाई। अब म अन्तिमतिर हामी आइसकेको छ। म दाइलाई, विमल दाइले एउटा क्वेसन गर्छु। हजुर। अब न्यू जेनेरेसनले, अब हामी भर्खर कविता सिक्दै गरेका कविहरूले चाहिँ कस्ता खालका कविता लेख्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई? यो कविता यस्तो लेख्नुपर्छ उस्तो लेख्नुपर्छ भनेर म उपदेश दिने मान्छे त होइन है। होइन, कविता त अब कस्ता खालका कविता चाहिँ अहिले समयको माग छ त जस्तो लाग्छ हजुरलाई? होइन, यो माग भन्दा पनि त्यो समयलाई चाहिँ हामीले त्यो हाम्रो कविताको ताकतले, शक्तिले चाहिँ सँग हिँडाएर लानु। विषयसँग मतलब भएर तपाईँको विषय जेसुकै लेख्नुहोस् है, तर के छ त्यसको प्रस्तुति, त्यसको तपाईँको शैली, होइन शैली चाहिँ एउटा, हजुर, त्यसमा एउटा रिदम भनौँ न, सङ्गीत जस्तै एउटा रिदम क्या, त्यसको लय भइदियो भनेदेखि वास्तवमा र समकालीन समयलाई ट्याप्प टिपेर लेख्ने हो भनेदेखि तपाईँ जुनसुकै विषयवस्तु लेख्नुहोस्, त्यसमा कला, शिल्प र शैली, होइन जेसुकै लेख्नुहोस्, त्यसमा तपाईँले यो लेख्नुपर्छ भन्ने कुनै पनि छैन। तर त्यसमा जरुरी के हुन्छ भनेदेखि त्यसमा कला, शैली र शिल्प, अलिकति त्यसमा सोचाइको गहनता, कविताका तत्त्वहरू हुनु पर्यो, तत्त्वहरू, कविताको त्यसमा गहनता र कुनै पनि विषयवस्तुलाई त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा कोरा भाषामा भनौँ न, होइन शिल्प नभएको भाषामा, जसरी हामी मानिसहरूले एउटा गाली गर्छन् अथवा भाषण गर्छन्, नेताहरूले भाषण गर्छन्, कसैले कसैलाई गाली गर्छ, त्यो भाषामा चाहिँ हामीले लेख्यौँ भनेदेखि त्यो अलिकति त्यो सुन्नेहरूको लागि पनि, पढ्नेहरूको लागि पनि अलिकति अनिजी फिल हुन्छ, होइन। कविता भन्ने चिजै एउटा यस्तो चिज हो कि तपाईँको कोमल चिज हो, होइन। त्यो संवेदनाले चाहिँ मान्छेका संवेदनाहरूलाई त्यसले छुन सक्नुपर्छ है। त्यो छुनको लागि के हुन जरुरी छ भनेदेखि भाषामा के छ भने कोमलता हुन जरुरी छ, होइन। भाषामा चाहिँ त्यो भाषालाई फेरि कोमलताको नाममा तपाईँको साह्रै ठुलो बिम्ब हालेर चाहिँ एकदमै नबुझ्ने नै बनाउनुपर्छ भन्ने पनि होइन, होइन। चलन चल्तीको भाषामा चाहिँ सफ्ट ल्याङ्ग्वेजमा हामीले लेख्न सक्यौँ भनेदेखि वास्तवमा त्यो कविता चाहिँ सर्वग्राह्य र सर्वस्वीकार्य हुन्छ भन्ने लाग्छ। अब हाम्रा समकालीन साथीहरू, हामी पछिका पुस्ताहरूलाई पनि त्यही भन्न चाहन्छु कि म जुनसुकै विषयमा लेखे तापनि त्यसमा अलिकति कविताको तत्त्व होस्, केही त्यसमा अलिकति कथ्य पनि होस्, समसामयिकता होस् र समाजका बिम्बहरूलाई, समाजका यथार्थताहरूलाई ठक्क टिपेर बोल्न सक्यो भनेदेखि त्यो चाहिँ वास्तवमा भोलिको लागि र आजको लागि साँच्चै मान्छेको कविता। र कविता भनेको चाहिँ मान्छेमाथि लेखिने एउटा, मान्छेमाथि गरिने एउटा आर्ट, होइन। मान्छेमाथि गरिने एउटा तपाईँको समय बिम्ब र त्यसको अस्तित्व बोध, मान्छेको अस्तित्व बोधलाई बोल्ने एउटा शैलीगत रूपमा, भाषाको रूपमा आएको एउटा काव्यात्मक शैली हो भन्ने मलाई लाग्छ र त्यही रूपमा लेख्दाखेरि वास्तवमा राम्रो हुन्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद हजुरलाई। कविताले चाहिँ हाम्रै समयलाई चाहिँ टिप्नु पर्यो, तर कवितात्मक गुण भएर, कविता जस्तो भएर टिप्नु पर्यो भनेको दाजु। हामी नयाँ पुस्ताले चाहिँ त्यसरी कविता लेख्नु पर्यो भनेर हजुरले हामीलाई टिप्स दिनुभएको छ, यसलाई धेरै धेरै धन्यवाद। अब एउटा मात्रै क्वेसन म दिपा दिदीसँग गर्छु। दिपा दिदी, नारी साहित्य लेखनको बारेमा भनिदिनुहोस् न। वास्तवमा भन्यो भने नारी साहित्य लेखनमा चाहिँ भन्दै आइएको पनि छ, भनिराखेको पनि छौँ, होइन। कस्तो भन्दा नेपाल साहित्य अहिलेसम्म पनि यो आएर 21औं शताब्दीमा आएर पनि नारीहरू चाहिँ त्यही हो, समयलाई चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य सबै कुराहरू गरिसकेपछि
समयलाई निकालेर चाहिँ हैन अब लेखिराखेका छन् र यो जति बेफोर्सेदेले हुन्छ, जति समय हुँदैन हैन, त्यति नै मान्छेलाई चाहिँ झन् गर्ने चाहहरू पनि वास्तवमा चाहिँ अझ बढी हुन्छ कि केही गरौँ भन्ने हुन्छ र त्यही क्षमताले चाहिँ एउटा गरौँ भन्ने एउटा आत्माबाट आएको, आफैलाई आएको प्रेरणाले चाहिँ नारीहरूलाई चाहिँ अहिलेसम्ममा गराइरहेको छ। त्यही भएर नारीहरूले पनि हामी सक्छौँ र हामीसँग समय छैन भन्दामै यतिकै हात बाँधेर चाहिँ अब बस्नुहुन्न हैन, बरु त्यो सिरियलहरू नहेरेर हुन्छ कि के गरेर हुन्छ हैन, समय निकालेर नारीले चाहिँ सँगसँगै एउटा समाजमा, किनभने अब म नारी पुरुष भनेर यसरी फरक गरेर चाहिँ वास्तवमा त्यति भन्न मलाई मन लाग्दैन, किनभने होइन मैले त्यस्तो भनेको होइन। नारी लेखनमा हामीले त घर परिवार सबै भ्याएर पनि लेख्नु पर्छ, लेख्नु पर्यो। छैन हाम्रो लागि, छैन एकदमै छैन। हजुरले भनेको कुरा पनि बुझे, हामीले बरु सिरियल नहेरौँ तर हामीले लागेका कुराहरू लेखौँ। हजुर, नहेरौँ मतलब अब सिरियलहरू त्यो समय दिन भन्दाखेरि चाहिँ समाजलाई दिने, जुन हामीले जसरी लेख्छौँ नि समाज समय जीवन न लेख्ने हो, तर जति नारीको भित्रको नारीको भावनाहरूलाई चाहिँ नारीले लेख्यो भने चाहिँ यथार्थ आउँछ कि, किनभने अहिलेसम्म चाहिँ साहित्यमा नारीको भावनाहरूलाई पनि पुरुषले लेखिँदै आइएको छ कि हैन, र नारीलाई आफ्नो कुराहरूलाई चाहिँ नारीले नै राखौँ भन्छु म चाहिँ, नारीले नै स्पष्टसँग राखौँ, इमान्दारसँग राखौँ। त्यो भयो भने चाहिँ समाजमा नारीको भावनाहरू कस्तो छ त भन्ने कुराहरू पनि थाहा हुन्छ। हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रा दुःखहरू हामी आफैले नलेखे अरूले लेखे, आफैले नलेखेसम्म बाहिर आउँदैन। तबसम्म हामीले हाम्रा कथाहरू लेख्दैनौँ, अरूले कसरी बुझ्छ र हाम्रा कथा होइन? हजुर हो, आफ्नो कुरा आफैले लेख्ने हो। अब म विमल दाजुले एउटा अन्तिम कविता सुनाइदिनु अनुरोध गर्छु। हजुरको कविता हजुरलाई नै मन परेको? एकदमै, यो कविता चाहिँ तर शान्तिको लागि चाहिँ होइन है, शान्तिले सुनिसकेको कविता है, अन्य साथीभाइ र श्रोताहरूका लागि मात्र है त यो कविता। मलाई मन परेको कविता, अर्को पनि थियो 2-3वटा कविता नयाँ, अब मलाई यही कविता सुनाउन मन लाग्यो। यो शान्तिको लागि होइन, अरू महानुभावहरूका लागि है। कविताको शीर्षक छ दाहिने खल्तीको पर्स। प्राय फुत्किन खोज्छ पछिल्तिरको खल्तीबाट सधैँ, देख्नेहरूले ठान्दा हुन् सम्पन्नताको बिटो लुकेको छ त्यसभित्र, मेरो पाइन्टको दाहिने पकेटभित्र लुकेको पर्समा। प्राय फुत्किन खोज्छ पछिल्तिरको खल्तीबाट सधैँ, देख्नेहरूले ठान्दा हुन् सम्पन्नताको बिटो लुकेको छ त्यसभित्र, मेरो पाइन्टको दाहिने पकेटभित्र लुकेको पर्समा। उसो त तिर्न बाँकी साहुका बिलहरू छन्, धितोमा परेको जमिनको फोटोकपी, केही थान श्यामश्वेत आफ्नै तस्बिर, प्रयोगहीन जन्मदाताको सक्कल पाना, बुझाउन बाँकी बिजुलीको बिल, स्कुलका नानीहरूको चर्को शुल्कका रसिदहरू, धारामा खस्न छाडेको पानीको मासिक महसुलको रसिद, धारामा खस्न छाडेको पानीको मासिक महसुलको रसिद, रिङ बज्न छाडेको टेलिफोनको क्यासले, मत खसालेर पनि मतको सदुपयोग नभएको एक थान मतदाता परिचय पत्र, यी सबै पत्र बनेर हटाएका छन् मेरो पाइन्टको पछिल्तिरको खल्तीभित्रको वालेटमा। ब्यालेन्स रितिएको निजी ब्याङ्कका 2 थान एटिएम कार्डहरू, राजस्व बटुल्न सरकारले निष्कासन गरेको सहितको फोटो अङ्कित केही थान हुलाक टिकटहरू छन् चेप्टिएर बसेको, राजनैतिक पार्टीले थमाएको म्यादी नियुक्ति पत्र, ट्राफिक प्रहरीले 3 चोटि छेड पारिसकेको लाइसेन्स, कहीँ कतै साट्न नसकिने उच्च शिक्षाको प्रमाणपत्रको सक्कल पाना, आफ्नै निजी सम्बन्ध स्खलित भइसक्दा पनि जोगाएर राखेको विवाह दर्ताको एउटा कागज, देशले कहिल्यै नागरिक नसम्झिए पनि बचाएर राखेको नागरिकताको एक थान प्रतिलिपि, छोरो विदेश पठाउँदा लेखेको आफ्नै आधा आँगनको लिखत, सबै लुकेर थन्किएका छन् मेरो पतलुङको ब्याकसाइड पकेटमा। लक्षिणका लागि मन्दिरबाट साटेर राखेको एउटा ढ्याक पैसा, लक्षिणका लागि मन्दिरबाट साटेर राखेको एउटा ढ्याक पैसा, प्रतिबन्धित कालमा बनेको राजनैतिक पार्टीको सदस्यता पत्र, उहिले एक समयमा सूचना विभागले जारी गरेको पत्रकार परिचय पत्र, सन्दर्भ सकिएको राजाको टाउको भएको 100 रुपियाँको एउटा नोट, उहिले धेरै वर्ष अघि स्कुलले दिएको चारित्रिक प्रमाणपत्रको नक्कल पाना, अरू त के भनौं घरेलु कामदारका रूपमा वर्षौं विदेशमा बिताइरहेकी आफ्नै पत्नीको दुमिल तस्बिर र उनले भुलिसकेको आफ्नै सन्तानको बाल्यकालका अभूत फोटोहरू, सबै खापिएर बसेका छन्। देख्नेहरूले ठान्दा हुन् अटाइ नअटाइ रुपियाँहरूको खात लागेको छ
मेरो पाइनको पछिल्लोतिरको दाहिने खल्तीको पस्टमा, मेरो पाइनको पछिल्लोतिरको दाहिने खल्तीको पस्टमा। धन्यवाद। मार्मिक कविता। मान्छेका जिन्दगीहरूमा भएका कुराहरू एउटा पाइन्टमा भएको पर्सलाई नि प्रतीक बनाएर त अहिले आफ्ना कठिनाइहरू, जिन्दगीका कठिनाइहरूलाई कति राम्ररी कविता बनाउनु भएको छ। एकदम धेरै रमाइलो लाग्यो मलाई सुनेर। धेरै धेरै धन्यवाद हजुरलाई। अब दिपा दिदी एउटा कविता हजुरबाट सुनौँ। हजुरलाई मन परेको हजुरकै कविता। के हुन्छ, आफ्नो सिर्जना त सबै मनपर्छ होइन। अनि हजुर, अनि यो कविता चाहिँ हामी हिमालमा अक्सर नेपालीहरू भनेपछि हिमाल छ हो भन्ने सोध्छन् नि होइन। तर हिमाल भएको देशको, तर कहिले पनि हतपत्त हिउँ नदेखेको पहिलोपल्ट यहाँनिर आउँदाखेरि चाहिँ जुन वर्ष जुन हिउँहरू पर्दाखेरि एउटा हुन्छ नि कस्तो एकदम मजा आउने होइन। मलाई त्यही पहिलो क्षणको हिउँसँगको बेलामा लेखेको कविता छ सर्वत्र हिउँफुल। बेखुरीसँग हतारिँदै हिउँफुलहरू मेरो हृदयको बाटोमा खस्ता, समुद्री जवानी झस्कियो, ठोकिएर डुङ्गा डुब्यो किनारमा, उत्रि हिँड्यो लक्ष्यमा, हाँस्यो छालहरू। म आँखाको आकाशबाट आँगनको आरु र नासपाती फुलेको हेर्छु, ढकमक्क रहरै बिस्कुन्छ, फेरि पनि म छुन सक्दिनँ तिमीलाई भनेर रित्तो हात फर्कन्छु। यता सिकुवामा हिउँ लज्जाले चुपचाप उभिएर, यात्रारत तिमी जस्तै म प्रवास पसे पो भन्छ, जीवनले उज्यालो खोज्छ मेरो ठाउँ किन अँध्यारो छ। आदिम म ऐना हिउँसँग उभिएर हेर्छु, लेकको त्यो गोठ त्यो पाखा मेरा भेडा बाख्रा र गाई गोरुहरू हिउँसँग हाँस्दै खेलेका छन्, मनको न्यानोले बनाएको तन सम्झेर त्यो ढुङ्गे धारो सपनामा खस्छ यो छातीमा, बाल्यकालको सखी हिउँ खोज्दै आउँछ विपनामा, गहिरिन्छ सम्झनाको प्वाल तलाउ भएर यो छातीमा। आँखाको झ्यालबाट अकुरियम खसेर तडपी तडपी मरेका माछा सपनाहरू हामीले भुलिदिने कसम खायौं। औँसी पछिको जुन थियो आकाशमा उज्यालो, एकदम उज्यालो, रात पनि दिन जस्तो। धरतीमा जहाँ जाउँ मुस्कुराउने देखेर आफ्नै ठाउँ हाँसी बाँच्न फर्कियो जुन, बगरमा पनि फुल्दो रहेछ पलासको फुल, पैयौं फुलेर ढकमक्क छ जहाँ पनि आफै उम्रिएर, पैयौं फुलेर ढकमक्क छ जहाँ पनि आफै उम्रिएर, जहाँ पनि आफै उम्रिएर। धन्यवाद। कति मिठो अनुभूति दिदीको कवितामा। दिदीलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिरहेको छ। आजको यो कार्यक्रमलाई सार्थक बनाउनका लागि विमल दाजुले आफ्ना विचारहरू दिनुभएको छ, मिठा मिठा कविता सुनाउनु भएको छ, हामीसँग कविता र अनुभूतिका कुराहरू गर्नुभएको छ। यसै गरी दिपा राईपुनले त्यत्रो प्रवासमा बसेर कसरी लेख्ने, के गरी लेख्यौँ, कसरी लेख्नुपर्छ भन्ने कुरा हामीलाई जानकारी दिनुभएको छ। यसै गरी शान्ति प्रियवन्दनाले कविता मिठो लय हालेर कविता सुनाइदिनु भएको छ। यसै गरी रुद्र अधिकारी ज्यूले पनि कविता सुनाइदिनु भएको छ। यसै गरी देविका तिमसिनाले पनि कविता सुनाइदिनु भएको छ। आजको कार्यक्रमलाई सफल बनाउनको लागि सुमन वर्षाले कविता सुनाउनु भएको छ। हामीसँग जोडिनु हुने सम्पूर्णले आजको कार्यक्रम सार्थक बनाइदिनु हुनको लागि सहयोग गर्नुभएको छ। हाम्रो निम्तालाई स्वीकार गरेर विमल वैद्य दाजु, दिपा राईपुन दिदी अनि हाम्रा सबै आदरणीय साथीहरू, हामीलाई हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोता तथा दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै हरेकपल.com लाई धेरै धेरै धन्यवाद। आजको यो साहित्यिक कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार, यहाँहरू सबैलाई नमस्कार, धन्यवाद। आयोजकलाई पनि धेरै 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 धन्यवाद, विशेष गरी रञ्जना बहिनी र ऋषभ सर, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। रञ्जना बहिनी र ऋषभजी र आयोजक परिवारलाई धेरै धेरै धन्यवाद। म
टाढो भए पनि सम्झिदिनु भयो, एकदम नजिक सम्झेर बोलाउनु भयो। म पनि बिहानै उठेर भए पनि तपाईँहरू समक्ष आइपुग्न सकेँ, मलाई एकदमै खुसी लागेको छ सम्झिनु भएको। धन्यवाद। धन्यवाद। नमस्कार सबैजनालाई। हस् हस्।